प्रधानमन्त्री केपी ओलीको होमोडायलाइसिस सम्पन्न, डायलाइसिसका क्रममा राखिएको स्टेन्ट निकालियो, स्वास्थ्य अवस्था सामान्य। आसन्न स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, 9 जनाको उम्मेदवारी फिर्ता। नेपाली जनताको चित्त दुखाएर भारतसँग मित्रता कायम नहुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई, सीमा व्यवस्थापनका लागि कूटनीतिक पहल सुरु गरिसकेको दाबी। श्रीलङ्कामा नयाँ राष्ट्रपतिका लागि चुनाव सम्पन्न, सोमबारसम्म चुनावी नतिजा आउने। र विमल घरती मगरसहित 4 जना खेलाडी राष्ट्र टिमबाट बर्खास्त, अनुशासनहीन काम गरेको इन्फाको आरोप। इमर्जिङ टिम्स कप क्रिकेटमा हङकङ विरुद्ध नेपालको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको तेस्रो पटक डायलाइसिस गरिएको छ। काठमाडौँको धापासे स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा तेस्रो पटक हेमोडायलाइसिस गराएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक एवं नेफ्रोलोजी तथा ट्रान्सप्लान्ट मेडिसिन विभागकी अध्यक्ष डाक्टर दिव्या सिंह शाह, अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डे र यूरोलोजी तथा ट्रान्सप्लान्ट सर्जिकल विभागका अध्यक्ष डाक्टर प्रेमराज गेवालीको संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले नियमित स्वास्थ्य परीक्षण तथा उपचार गराएको समेत उल्लेख छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। उपचारपछि प्रधानमन्त्री ओली आजै बालुवाटार फर्किनु भएको छ। गत कार्तिक 12 र 13 गते ग्रान्डी भर्ना भएका प्रधानमन्त्री ओलीको डायलाइसिस गर्ने क्रममा राखिएको स्टेन्ट निकालिएको अस्पतालले जनाएको छ। मृगौलाले काम गर्न छोडेपछि प्रधानमन्त्री ओली अस्पताल भर्ना भई डायलाइसिस गराउनु भएको थियो। निर्वाचन आयोगले आसन्न स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। नाम फिर्ता लिन चाहने उम्मेद्वारले तोकिएको समयसीमाभित्र नाम फिर्ता लिएपछि आयोगले आज अन्तिम नामावली प्रकाशन गरेको हो। नाम फिर्ता लिन चाहने उम्मेद्वारका लागि आयोगले नाम फिर्ता लिन दिउँसो 1 बजेसम्मको समय दिएको थियो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन अन्तर्गत स्थानीय तहका लागि 35 जिल्लाका 44 स्थानीय तहको 48 पदमा 281 जनाले उम्मेदवारी दिएका थिए, जसमा 9 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। चुनावी प्रतिस्पर्धामा उत्रेका उम्मेदवारलाई भोलि निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा उपमहानगरपालिका प्रमुख 1, गाउँपालिकाका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी 48 पदका लागि प्रतिस्पर्धा हुँदैछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाकाली नदी उद्गम स्थलबाटै सीमा नदी भएकाले भारतको नयाँ नक्सामा राखिएको कालापानी लगायतको क्षेत्र नेपाली भूभाग भएको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा आज सञ्चारकर्मीसँग सभापति देउवाले महाकाली नदी पूर्वको भूभाग नेपाली भूमि भएको बताउनु भएको हो। महाकाली पूर्वको उत्तर पश्चिम सीमान्त क्षेत्रको भूभाग नेपाल, भारत र चीनको त्रिदेशीय सिमानाका रूपमा रहेको उहाँले बताउनु भयो। कालापानी बारेको आफ्नो पार्टीको धारणा सधैँ स्पष्ट रहेको उहाँले बताउनु भयो। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले महाकाली सन्धिले पनि महाकाली नदी सीमा नदी भएको र महाकालीको पानीमा नेपाल भारतको बराबरी हक भएको पुष्टि गरेको उल्लेख गर्नुभयो। सभापति देउवाले कालापानी नेपालकै भूभाग भएको यथार्थ स्थापित गर्न कूटनीतिक पहल आवश्यक रहेको बताउनुभयो। हालै भएको सर्वदलीय बैठकमा सरकारलाई यो विषयमा आवश्यक पहल गर्न कांग्रेस लगायतका सबै दलको साथ समर्थन रहेको जानकारी गराएको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले निर्मला पन्तका बलात्कारी र हत्यारालाई सरकार आफैले संरक्षण गर्न खोजेको आरोप लगाउनुभयो। हत्यारालाई उम्कन नदिने भन्दै उहाँले हाउसमा यो विषयमा अझ बढी जोडका साथ कुरा उठाउने उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले नेपाली जनताको चित्त दुखाएर मित्रता कायम नहुने बताउनु भएको छ। पाल्पामा आज आयोजित एक कार्यक्रममा मन्त्री गेवालीले मित्रताको नाममा अधिकार छाड्ने कुरा नहुने भन्दै नेपाली जनताको चित्त दुखाएर मित्रता कायम नहुने बताउनु भएको हो। भारतले हालै जारी गरेको नयाँ राजनीतिक नक्सा प्रति इङ्गित गर्दै परराष्ट्र मन्त्री गेवालीले सरकारले यस विषयमा कूटनीतिक पहल सुरु गरिसकेको जानकारी दिनुभयो। हामीले मित्रताको सम्बन्ध चाहन्छौँ, मित्रताको कोर्सबाट हामी अगाडि बढ्न चाहन्छौँ। दुई देश मिलेर नै दुई देशका जनताको हितमा पनि र यो क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ। हाम्रा पनि अन्यथा स्वार्थहरू छन्, तर नेपालले आफ्नो एक इन्च जमिनको रक्षा चाहिँ गर्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। मित्रताको नाउँमा हामीले आफ्ना अधिकारहरूलाई छोड्ने भन्ने प्रश्न हुँदैन। मित्रता र अधिकार सँगसँगै जान्छन् र नेपाली जनताको चित्त दुखाएर मित्रता कायम पनि हुन सक्दैन। यो हाम्रा मित्रहरूले बुझ्नु जरुरी छ।
तथ्य प्रमाणको आधारमा मित्र राष्ट्रसँग वार्ता गर्ने भन्दै विगतमा जनताले तिरेका तिरो जनगणनाका साथै निर्वाचनमा भाग लिएका आधारमा मात्र मित्र राष्ट्रसँग वार्ता गर्ने मन्त्री गेवालीले बताउनुभयो। उहाँले मित्रताको सम्बन्ध चाहने र मित्रताको कोषबाट अगाडि बढ्ने समेत बताउनुभयो। के थिए त्यति बेलाका नक्साहरू, ती कुराहरू भन्छौँ। 15 सालमा त्यही ठाउँमा चुनाव भयो, त्यहाँका जनताले भोट हाले। 18 सालमा गणना भयो, त्यहाँका मान्छेले नाम लेखाए। 97 सालमा तिरो तिरे बैतडी मालमा गौडामा आएर ती रसिदहरू हामीसँग छन्। हामीले प्रमाणको आधारमा कुरा गर्छौँ मित्र राष्ट्रसँग। नेपालको 1 इन्च जमिन पनि अतिक्रमण हुन नदिने भन्दै नेपाली भूभागको रक्षा गर्न सरकार तयार रहेको उहाँले बताउनुभयो। सत्तापक्ष प्रतिपक्ष सबै एकै ठाउँमा उभिएकाले ऊर्जा मिलेको भन्दै उहाँले समस्याको समाधान कूटनीतिक ढङ्गले गर्ने बताउनुभयो। वर्तमान सरकारले सबैको साथ पाएको जानकारी दिँदै उहाँले सीमा सम्बन्धी मुद्दा बीचमै छुट छ भन्ने नसोचेर निर्धक्क रहन आग्रह समेत गर्नुभयो। तपाईहरु यो सरकारप्रति विश्वस्त रहनुभएको हुन्छ अनि अन्यथा हुन्छ कि यो मुद्दा बीचमै छुट्छ कि यो मुद्दाको बारेमा फेरि बिस्तारै सेलाउँदै जान्छ कि यो ढङ्गले तपाईहरुले चिन्ता नगर्न, निर्धक्क रहन म आग्रह गर्न चाहन्छु। नेपालको सीमा सुगौली सन्धिले निर्धारण गरेको बताउँदै त्यो सुगौली सन्धिले पूर्वको मेची र पश्चिमको महाकाली भनेको छ, त्यसलाई जोगाउन सरकार प्रतिबद्ध रहेको मन्त्री गेवालीको भनाइ थियो। समाजवादी पार्टीले राष्ट्रिय जनता पार्टी राजपा नेपालसँगको एकताका लागि थप प्रयास गर्ने निर्णय गरेको छ। काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकले भइरहेका प्रयासलाई निरन्तरता दिने र एकीकरणका लागि पहल गर्ने निर्णय गरेको पार्टी अध्यक्ष उपेन्द्र यादवका स्वकीय सचिव महेश चौरासियाले जानकारी दिनुभयो। पार्टीभित्रै राजपासँगको एकताका विषयमा मत विभाजन भएपछि बैठकको एजेन्डा नै बनेको थियो। केन्द्रीय समिति बैठकले अस्ति बसेको संघीय परिषदको विस्तारित बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय समेत गरेको छ। संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले तत्काल पार्टी सरकारबाट नबाहिरिने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावलाई केन्द्रीय समितिको बैठकले कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। राजपाले पार्टी एकताका लागि सरकारबाट बहिर्गमनलाई मुख्य शर्त बनाएका बेला समाजवादीले तत्काल सरकार नछोड्ने प्रतिक्रिया दिएको छ। हिजो सुरु बैठकमा करिब 400 प्रतिनिधिको सहभागिता थियो। रौतहटको राजापुर बम काण्डका मुख्य आरोपी कांग्रेस नेता एवं सांसद मोहम्मद अफ्ताफ आलमलाई काठमाडौँ ल्याइएको छ। जिल्ला अदालत रौतहटले थुनामा राख्न हिजो आदेश दिएपछि सुरक्षाको कारण देखाउँदै आलमलाई गए राति नै काठमाडौँ ल्याइएको हो। उनलाई ललितपुर स्थित नखो कारागारमा राखिएको प्रहरीले जनाएको छ। संविधान सभा निर्वाचनका क्रममा 2064 साल चैत 27 गते भएको बम विस्फोटमा परि घाइते भएकालाई इटाभट्टामा जिउँदै चलाएको अभियोगमा पक्राउ परेका आलमलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा राख्न हिजो आदेश दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काठमाडौँको टुँडिखेललाई अतिक्रमणबाट जोगाउन भन्दै नागरिक स्तरबाट थालिएको अकुपाई टुँडिखेल अभियान अन्तर्गत आज पनि टुँडिखेलमा प्रदर्शन भएको छ। गत शनिबारदेखि थालिएको अभियान अन्तर्गत आज पनि प्रदर्शन गरिएको अभियन्ता आलोक सिद्धि तुलाधरले जानकारी दिनुभयो। टुँडिखेलमा आज विभिन्न पेसाकर्मीसँगै सर्वसाधारणको बाक्लो उपस्थिति थियो। गत शनिबार पनि करिब 3000 को मानव साङ्लोले टुँडिखेललाई घेरेको थियो। सूक्ष्म जीवहरूको सङ्कलन, संरक्षण, उत्पादन र पहिचान गर्ने उद्देश्यसहित नेपालमा पनि माइक्रोबियल कल्चर इलेक्सन सेन्टर स्थापना हुने भएको छ। यसका लागि नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टले कल्चर सेन्टर स्थापनाको तयारी सुरु गरेको छ। नास्टकै विज्ञान संकाय प्रमुख जयश्री सिद्धापतिका अनुसार कल्चर कलेक्सन सेन्टरमा राखिने जीवाणुहरूको स्ट्रेन सङ्कलन गर्न थालिएको छ। कल्चर कलेक्सन सेन्टर नेपालमा सञ्चालन हुँदा जीवाणुहरूको डाटाबेस बन्ने नास्टले जनाएको छ। यही तथ्याङ्कको आधारमा विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई जानकारी दिने र लिने काम हुन्छ। मुलुकका विभिन्न संस्थाहरूबाट स्ट्रेन सङ्कलन गरेर जीवाणुको विवरण तयार गर्ने नास्टको योजना छ। जीवाणुहरू इन्जाइम, इन्सुलिन, प्रोटिन, जैविक मल उत्पादन, उद्योग, औषधि निर्माणमा एजेन्टको रूपमा प्रयोग हुन्छन्। औद्योगिक औषधि, कृषि, खाद्य लगायत अध्ययन अनुसन्धानमा पनि यिनीहरूको प्रयोग उच्च हुन्छ। इलामका कृषक किवी खेतीमा यति बेला मरिहत्ते गरेर लागेका छन्, तर किवी खेतीबारे आवश्यक ज्ञान नहुँदा अपेक्षित उत्पादन भने हुन सकेको छैन। किवी रोप्नेदेखि बजारसम्म पुर्याउँदासम्म प्राविधिक ज्ञान आवश्यक पर्ने भए पनि कृषकले अन्धाधुन्दा खेती गर्दा गुणस्तर र उत्पादन दुवैमा नकारात्मक असर परेको छ। थप विवरण सहित इलामबाट सहकर्मी विप्लव भट्टराई।
किवी टिपेर बजारमा पुर्याउने यो उपयुक्त समय हो, तर कृषकले छिटो कमाई गर्ने लोभमा भदौदेखि नै किवी बजारमा पुर्याए। परिपक्व नहुँदै किवी टिप्दा त्यसको स्वाद र पौष्टिकता दुवै कम हुने भएकाले बजारलाई नै प्रत्यक्ष असर परेको छ। यही कारणले अहिले खान योग्य किवीको बजार प्रभावित भएको कृषक पूरण गुरुङ बताउँछन्। किवीको अहिले गुणस्तर खस्केको होइन, हामीले खस्काएको। हामी कृषकहरूले यो पछौटे कृषकहरूले चाहिँ पैसाको अलिकति आर्थिकको लोभले पनि यो किवीहरूलाई चाहिँ सबैभन्दा पहिला भदौ असोजमै टिपेर चाहिँ बजार बिगारेको छ। प्राविधिक ज्ञानको अभावमा कृषकले उचित समयमा नै किवी टिप्नका लागि चेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याएको किवी जोन सञ्चालक समितिका सचिव गंगा विष्टको भनाइ छ। साउन भदौमा हरियो जातको किवी, ग्रिन किवी टिपियो, रेड किवी टिप्नुपर्ने समयमा ग्रिन किवी टिपियो, बजारमा गयो र बजारमा चाहिँ नराम्रो असर पर्यो, उपभोक्ताहरूले मन पराएन। रोग प्रतिरोधात्मक क्षमता बढ्ने, पाचन प्रणाली बलियो हुने, उच्च रक्तचाप, मधुमेह र मुटु रोगीलाई समेत फाइदा पुग्ने पुष्टि भएको यो फलका अनेकौं गुणबाट प्रभावित भएर कृषकले किवीमा लगानी गरेका हुन्। जिल्लामा किवी जोन सञ्चालन भए पनि आवश्यक बजेटको अभावमा अपेक्षित रूपमा काम भएको छैन। जिल्लाका हरेक जसो बगानमा देखिएका प्राविधिक त्रुटिका कारण समस्यामा परेको कृषकहरू बताउँछन्। बाँसको समस्या छ, अनि यसलाई अब अलिकति आफ्नै तरिकाले कटिङ गरिन्छ। कटिङको नि अब समस्या होला होइन। अब बिउ बिरुवा त कसरी अब हामीलाई थाहा छैन अहिलेसम्म कुन जात हो भन्ने त तपाईँले भन्न जान्ने मात्रै हो। किवी खेती गर्दाखेरि यसरी गर्नुपर्ने भन्ने हामीसँग ज्ञान नभएको र किवीको कटिङ गर्दाखेरि आफ्नै तरिकाले गर्ने, अब कटिङ यसमा बिग्रेको र तालिमको कमी भएर यस्तो भएको। 1200 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा किवी खेती हुन्छ। वातावरणीय हिसाबले पनि किवी खेतीका लागि इलाम उपयुक्त मानिन्छ, तर जनशक्तिको अभावका कारण किवी खेती विस्तारमा केही कठिनाई हुने गरेको कृषकको गुनासो छ। आम्दानीसँगै बाँझो जमिनको उपयोगका लागि समेत उपयुक्त देखिएको किवी खेतीको प्रवर्धनमा प्राविधिक पक्षलाई थप मजबुत बनाउँदै बजारीकरण र गुणस्तरमा ध्यान पुर्याउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। दाङको बबई गाउँपालिका 5बाट प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका स्थानीय नेतालाई पक्राउ गरेको छ। पक्राउ परेमा बबई गाउँपालिका एरिया इन्चार्ज 32 वर्षीय निमबहादुर डाङ्गी छन्। यस्तै दाङको शान्तिनगर गाउँपालिका 1बाट पनि प्रतिबन्धित चन्द समूहका नेता पक्राउ परेका छन्। पक्राउ परेमा प्रकाश बुढा मगर छन्। 30 वर्षीय मगर प्रतिबन्धित चन्द समूहका सेक्सन अध्यक्ष रहेको खुलेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी विनोद विक्रम शाहले जानकारी दिनुभयो। उनीहरूलाई इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखिएको छ। यसैबीच दाङ र कपिल वस्तुको सीमा क्षेत्रबाट प्रहरीले अत्याधुनिक हतियार एसएमजी राइफल फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार 5 थान एसएमजी राइफल, 13 थान म्यागजिन र 390 राउन्ड गोली फेला परेको हो। बरामद हतियार प्रतिबन्धित नेत्रविक्रम चन्द सम्मको हुन सक्ने आशंका प्रहरीको छ। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित सडकमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा बाजुराका 32 वर्षीय गोकुल बहादुर रोकायाको मृत्यु भएको छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिका 1 स्थित सडकमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा स्थानीय 42 वर्षीय दामोदर पौडेलको मृत्यु भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 29 17 किलो स्थित सडकमा मोटरसाइकल आपसमा ठोकिँदा बैजनाथ चौधरीको मृत्यु भएको छ। यस्तै रूपन्देहीको बोटोल उपमहानगरपालिका 9 मिलनचोक स्थित सडकमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 30 वर्षीय उपेन्द्र श्रेष्ठको मृत्यु भएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 6 बकुवा स्थित सडकमा माइक्रोको ठक्करबाट 4 वर्षीय बालकको मृत्यु भएको छ। भन्सार छलेर भारतबाट नेपालभित्र आएको 6 किलो चाँदीका गहनासहित सशस्त्र प्रहरी बलले धनुषाका जनकपुर उपमहानगरपालिका 25 लोहनाबाट 1 जनालाई पक्राउ गरेको छ। चाँदीसँगै एपीएफको टोलीले 7,20,100 रुपैयाँ समेत बरामद गरेको छ। पक्राउ परेमा 48 वर्षीय अरुण गुप्ता छन्। सशस्त्र प्रहरी बलका एसपी राजस्व प्रीतिका अनुसार शरीरभरि चाँदी र पैसा बाँधेर ल्याइरहेको अवस्थामा गुप्ता पक्राउ परेका हुन्। 2 महिना यता सशस्त्र प्रहरी बलले धनुषाबाट भन्सार छलेर भित्राएको 55 किलो चाँदी बरामद गरिसकेको छ।
गुठी पञ्चमी पर्वको अवसरमा गोर्खाको शहीद लखन गाउँपालिकाले भोलि सार्वजनिक बिदा दिएको छ। प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा गुठी पञ्चमी पर्वमा हुने विशेष पूजालाई लक्षित गर्दै सार्वजनिक बिदा दिएको गाउँपालिकाको प्रशासन शाखाका कर्मचारी लाल प्रसाद भट्टराईले बताउनुभयो। भोलि एक दिन सो गाउँपालिकाको विद्यालय, गाउँपालिका ओडा, सरकारी कार्यालय बन्द रहने गाउँपालिकाले जनाएको छ। परम्परादेखि गुठी पञ्चमीमा मनोकामनामा विशेष पूजा हुने गरेको उहाँले बताउनुभयो। गाउँ कार्यपालिका बैठकबाट निर्णय गराई बिदा दिएको गाउँपालिकाले जनाएको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले मनोकामनामा गुठी स्थापना गरेदेखि सो पर्व सुरु भएको कथन छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। विज्ञहरूको अभावका कारण स्थानीय तहमा गठित न्यायिक समितिलाई प्रभावकारी बनाउन नसकिएको धनकुटाका स्थानीय तहका पदाधिकारीहरूले बताएका छन्। स्थानीय तहमा विज्ञ जनशक्ति सहजै उपलब्ध नहुँदा घरेलु, लैङ्गिक हिंसा, लेनदेन, अंशवर्णा र सात सिमानाका मुद्दामा प्रभावकारी न्याय निरूपण गर्न कठिनाई परेको 24 गाउँपालिकाकी उपाध्यक्ष यज्ञ कुमारी रुचालले बताउनुभयो। दरबन्दी सृजना गरेर कानुनी सल्लाहकार राख्न सक्ने प्रावधान नरहेको र कानुनी परामर्श आवश्यक पर्दा स्थानीय स्तरमा विज्ञ जनशक्ति पाउनै मुस्किल रहेको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुको भनाइ छ। शिक्षा विकास तथा समन्वय इकाइ र पालिका बीच पुलको काम गर्ने संयन्त्र नभन्दा विद्यालयसँगको समन्वय कमजोर बनेको छ। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय तहमा गएपछि गत वर्षबाट सङ्घ अन्तर्गत रहेका स्रोत व्यक्तिहरू विदा भएका छन्, जसका कारण शिक्षा विकास तथा समन्वय इकाइ र विद्यालय बीच समन्वय गर्न कठिनाई परेको शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाका प्रमुख मोहन राईले बताउनुभयो। प्रधानाध्यापकहरूको नियमित बैठक, निरीक्षण अनुगमन, विद्यार्थीको तथ्याङ्क तथा सञ्चालित कार्यक्रमका बारे समन्वय र सूचना आदान प्रदानमा कठिनाई परेको उहाँको भनाइ छ। कच्चा पदार्थ अभावका कारण धनकुटाको खाल्सा क्षेत्रमा सञ्चालित खाडी कपडा उत्पादन गर्ने घरेलु उद्योग सङ्कटमा परेका छन्। कपास खेती पनि बन्द हुँदै गएको छ। उत्पादन लागत महँगो रहेकाले आयातित कपडासँग प्रतिस्पर्धा गर्न नसक्दा खाडी कपडा उत्पादन गर्ने घरेलु उद्योग धराशायी बनेको शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले बताउनुभयो। हवस् त, धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरे बिदा चाहन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वैदेशिक सहायताको प्रतिबद्धता झण्डै आधाले घटेको छ। गत असोज मसान्तसम्ममा 15 अर्ब 68 करोड रुपैयाँको वैदेशिक सहायताको प्रतिबद्धता आएको अर्थ मन्त्रालयले जनाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 43.51% कम हो। गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा 27 अर्ब 76 करोड रुपैयाँ बराबरको प्रतिबद्धता आएको थियो। सरकार बजेट कार्यान्वयनप्रति गम्भीर नहुँदा र खर्च गर्ने संयन्त्रको विकास गर्न नसक्दा वैदेशिक अनुदान तथा ऋण घट्दै गएको हो। 3 महिनाको अवधिमा प्राप्त भएको कुल वैदेशिक सहायता प्रतिबद्धता मध्ये अनुदानको 78.8 र ऋणको हिस्सा 21.2% रहेको छ। असोजमा भूकम्प प्रभावित आवास पुनर्निर्माण र शिक्षा तथा स्वास्थ्य सुविधा पुर्याउने परियोजनाको लागि 3 अर्ब 33 करोड रुपैयाँ बराबरको वैदेशिक ऋण सहायता प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाललाई विश्व बैंक, एसियाली विकास बैंक एडीबीबाट बहुपक्षीय साझेदारले ऋण अनुदान प्रदान गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा आज राष्ट्रपति चुनाव सम्पन्न भएको छ। आतंकवादी हमला भएको 7 महिनापछि नयाँ राष्ट्रपतिका लागि भएको चुनाव सम्पन्न भएको हो। निर्वाचनमा 35 जनाले उम्मेदवारी दिएका छन्। वर्तमान राष्ट्रपति मैत्रीपाला सिरिसेनाले पनि उम्मेदवारी दिनुभएको छैन। 7 महिना अघि भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनापछि चर्को आलोचना खेपेका राष्ट्रपति सिरिसेनाले निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। निर्वाचनमा पूर्व राष्ट्रपति महिन्दा राजपक्षका भाइ गोताबाया राजपक्ष र सजित प्रेमदासालाई मुख्य उम्मेदवारको रूपमा हेरिएको छ। श्रीलङ्कामा 1 करोड 60 लाख मतदाताले मतदान गरेका छन्। एक चरणमा हुने निर्वाचनमा मतदाताले आफ्ना 3 रोजाइका उम्मेदवार छान्न सक्छन्। कुनै पनि उम्मेदवारले 50% भन्दा बढी पहिलो रोजाइको मत जित्न नसके दोस्रो रोजाइको मत अनुसार अन्तिम नतिजा प्रकाशन गर्ने श्रीलङ्काली निर्वाचन कानुन छ। कुनै एकजनाले 50% मत ल्याएमा चुनावको नतिजा आइतबार आउने अपेक्षा गरिएको छ। दोस्रो विकल्पमा गएमा सोमबारसम्ममा चुनावी नतिजा आउने जनाइएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप 2022को छनौटमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्ने नेपाली टिमका 4 खेलाडीलाई राष्ट्रिय टिमबाट बर्खास्त गरेको छ। अनुशासनहीन काम गरेको भन्दै एन्फाले 4 खेलाडीलाई राष्ट्रिय टिमबाट बर्खास्त गरेको हो। एन्फाले स्टार फरवार्ड विमल घरती मगर, मिडफिल्डरमा अञ्जन विष्ट, अर्का मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई हटाएको हो। उनीहरू गए राति ठमेलका विभिन्न क्लबमा रहेको पाइएकाले कारबाही गरिएको एन्फाले जनाएको छ। एन्फाका उच्च अधिकारीले प्रशिक्षक योहान कालिनसँगको छलफलपछि उनीहरूलाई टिमबाट बर्खास्त गरेको हो। कारबाहीमा परेका ती 4 खेलाडीले भुटानको यात्रा गर्ने छैनन्। उनीहरूको स्थानमा एन्फाले वैकल्पिक खेलाडीलाई भुटान पठाएको छ। नेपालले विश्वकप छनौटमा कुवेत विरुद्ध थिम्पूमा मङ्गलबार प्रतिस्पर्धा गर्दैछ। दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको नभएको भन्दै एसियाली फुटबल महासङ्घले जनाएपछि नेपाली टिम घरेलु खेल भुटानमा खेल्न बाध्य भएको हो। बङ्गलादेशमा जारी एसएससी इमर्जिङ टिम्स कप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपाल विजयी भएको छ। बङ्गलादेशको ढाकामा आज भएको खेलमा नेपालले हङकङलाई 40 रनले पराजित गरेको हो। यो जितसँगै नेपालले सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको छ। नेपालले प्रस्तुत गरेको 218 रनको लक्ष्य पछ्याएको हङकङ 45.5 ओभरमा 177 रनमा समेटेपछि नेपालले सहज जित हात पारेको हो। किञ्चित शाहले 53, हारुन अर्शदले 26 र इहान नवाजले अभिजित 44 रन बनाए। नसरुल्लाह राणा, असहान अली र शाहिद वासिफले समान 10 रन जोडे। हङकङका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। करण केसी र अविनाश बोहराले समान 3 तथा सुसन भारीले 2 विकेट लिएपछि हङकङको इनिङ्स ध्वस्त भएको थियो। उसका अन्य 2 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि ढाकास्थित सावर क्रिकेट मैदानमा टस जितेको हङकङले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको नेपालले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 217 रनको योगफल तयार पारेको थियो। नेपाली समचरणको अन्तिम खेलमा पर्सि आयोजक बङ्गलादेशको सामना गर्नेछ। एभरेस्ट ट्रेल रेसको 9औं संस्करणको पुरुषतर्फको उपाधि नेपाली धावक सुमन कुलुङ राईले जितेका छन्। सोलुखुम्बुको पतालेबाट 6 दिन अघि सुरु भएको ट्रेल रेस आज लुक्लामा समापन भएको हो। सुमनले 170 किलोमिटर दूरी 20 घण्टा 51 सेकेन्ड 36 सेकेन्डमा पूरा गरे। कुलुङ सोलुखुम्बु गुदेका स्थानीयवासी हुन्। उनले यसअघि एभरेस्ट म्याराथन 2 पटक जितेका थिए। पुरुषतर्फको उपविजेता स्पेनका मेरालेस जेडार भए। उनले 23 घण्टा 28 मिनेट 29 सेकेन्डमा दूरी पार गरे। नर्वेका सेसरोड ह्यान्ड्स तेस्रो भए। उनले 23 घण्टा 54 मिनेट 13 सेकेन्डमा निर्धारित दूरी पार गरे। नर्वेका यस्तै महिलातर्फको उपाधि भने स्पेनकी धाविका अन्ना कोम्यान्टीले जितेकी छन्। उनले निर्धारित दूरी 26 घण्टा 20 मिनेट 56 सेकेन्डमा पूरा गरिन्। उपविजेता ब्राजिलकी मुआ आला भिलासेक भइन्। उनले 29 घण्टा 29 मिनेट 5 सेकेन्डमा निर्धारित दूरी पार गरिन्। स्पेनकी नुरिया तेस्रो भइन्। उनले 30 घण्टा 3 मिनेट 46 सेकेन्डमा रेस पूरा गरिन्। ट्रेल रेसका विजेतालाई पर्सि सोमबार काठमाडौँमा विशेष कार्यक्रम गरी पुरस्कार वितरण गरिने आयोजक संस्था अन्नपूर्ण ट्रेक्स एन्ड एक्सपिडिसनका कार्यकारी निर्देशक कामी शेर्पाले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।